कि छात्रा एलिजा राणा। आज म हजुरहरूलाई सानो कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक हो सकारात्मक सोच। भौतारिँदै खोज्दै हिँडे गल्लियनी चोक, भौतारिँदै खोज्दै हिँडे गल्लियनी चोक, बल्ल पत्तो लाग्यो रहेछ सकारात्मक सोच, बल्ल पत्तो लाग्यो रहेछ सकारात्मक सोच। जिन्दगीलाई मनोहर हुने शक्तिवर्धक रहेछ, जिन्दगीलाई मनोहर हुने शक्तिवर्धक रहेछ। क्रोध घट्ने घटियापन हट्ने औषधि पो हैछ, क्रोध घट्ने घटियापन हट्ने औषधि पो हैछ। तिक्तता सहजै घट्ने रिक्तता सकिँदै जाने, तिक्तता सहजै घट्ने रिक्तता सकिँदै जाने। प्रेरणाको रहेछ प्रदाय एक के खुसी हुने उपाय, प्रेरणाको रहेछ प्रदाय एक के खुसी हुने उपाय। घट्छ मनबाट खराब छुट्छ दुष्टजनबाट प्रभाव, घट्छ मनबाट खराब छुट्छ दुष्टजनबाट प्रभाव। धैर्यको हुँदैन अभाव छिन्छ मनबाट तनाव, धैर्यको हुँदैन अभाव छिन्छ मनबाट तनाव। बदलिएर मन बनिने क्षमता हुँदै हामी, बदलिएर मन बनिने क्षमता हुँदै हामी। जिन्दगी पनि बन्द छ अनि छाबाट दामी, जिन्दगी पनि बन्द छ अनि छाबाट दामी। धन्यवाद।